स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 5 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ वर्क, इनर्जी एन्ड पावर। यस पाठमा आज हामीले वर्क अर्थात् कार्यको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ। एउटा मान्छे आफ्नो टाउकोमा यसरी सामान लिएर उभिरहेको छ भनेदेखि त मान्छेले काम अर्थात् कार्य कति गरेको हुन्छ। त्यसैगरी अर्को मान्छेले यसरी कुनै वस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा यसरी बल लगाएर पर सार्यो भनेदेखि यो मान्छेले कति काम गरेको हुन्छ। र यो दुईवटा उदाहरणहरूमा पहिलो उदाहरण र दोस्रो उदाहरणमा के फरक तपाईहरुले पाउनुभयो त्यो कुरा कहिले विचार गर्नुभएको छ? आजको कक्षामा हामीले यिनै फरकहरू जान्नको लागि काम अर्थात् कार्य, जसलाई अंग्रेजीमा वर्क भन्ने गरिन्छ, यो वर्कको बारेमा पढ्दैछौँ र विज्ञानले वर्कलाई अर्थात् कार्यलाई कसरी परिभाषित गरेको छ भन्ने बारेमा आजको कक्षामा तपाईले जानकारी हासिल गर्न सक्नुहुनेछ। विज्ञानको भाषामा कार्य गर्नको लागि दुईवटा कुरा अनिवार्य रूपमा भएको हुनुपर्छ। एउटा चाहिँ वस्तुमाथि बल लागेको हुनुपर्छ, बल अर्थात् फोर्स। त्यसैगरी जुन वस्तुमाथि बल लगाइएको हुन्छ उक्त वस्तुले निश्चित दूरी पार गरेको हुनुपर्छ। यो निश्चित दूरी पार गर्दाखेरि चाहिँ बल लागेको दिशामा यो दूरी चाहिँ हुनुपर्छ। अब यो दुईटा कुरा भयो भनेदेखि बल्ल हामीले कार्य भयो भनेर भन्छौँ। जस्तै उदाहरणको लागि मैले अघि पनि देखाए जस्तो गरी कुनै एउटा व्यक्तिले यसरी कुनै सामानलाई ठेलेर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ भनेदेखि मानौ यो सामान चाहिँ यो ठेलागाडा ए बाट बी भन्ने बिन्दुसम्म यो ठेलागाडा पुगेको छ भनेदेखि अब यहाँनिर हेर्नुहोस् त, यो व्यक्तिले बल कुन दिशातर्फ लागिरहेको हुन्छ? यो दिशातर्फ लागिरहेको हुन्छ। यसको अर्थ बल पनि लागिरहेको छ। त्यसैगरी ए देखि बी सम्म उक्त सामान पनि हिँडेको छ। यसको अर्थ के भयो त? यो सामानले पनि निश्चित दूरी अर्थात् डिस्टेन्स पार गरेको छ। त्यही भएर यो अवस्थामा चाहिँ के हुन्छ? यो व्यक्तिले काम अर्थात् कार्य गरेको भन्न मिल्छ। तर मैले सुरुको उदाहरणमा देखाए जस्तो कुनै एउटा व्यक्तिले आफ्नो टाउकोमा कुनै वस्तु यसरी बोकेर बसेको छ भनेदेखि उक्त वस्तुले के गर्छ त? उक्त वस्तुले बल लागेको दिशामा दूरी पार गर्छ त? दूरी चाहिँ उक्त वस्तुले पार गरेको हुँदैन। त्यही भएर बल लागे तापनि यतिखेर यो वस्तुले चाहिँ कुनै पनि दूरी पार नगर्ने भएको भएर यतिखेर यो व्यक्तिले काम गर्दैन भनेर हामी भन्न सक्छौँ। काम अर्थात् वर्क गर्दैन भनेर हामी यसरी भन्न सक्छौँ। कार्यलाई अर्थात् वर्कलाई हामीले गणितीय रूपमा परिभाषा पनि दिन सक्छौँ। त्यसो भए वर्क अर्थात् कामको गणितीय परिभाषा के रहेको छ त? हेर्नुहोस् त, वर्क भनेको फोर्सलाई डिस्टेन्स अर्थात् दूरीले मल्टिप्लाई गर्यो भनेदेखि, गुणन गर्यो भनेदेखि आउने परिमाण के हुने रहेछ त? वर्क हुने रहेछ। यसरी हामीले वर्क इज इक्वल टु एफ इन्टु डी भनेर लेख्न सक्ने रहेछौँ। यहाँनिर ख्याल गर्नु होला, डी भनेको यो दूरी भनेको चाहिँ फोर्सको दिशातर्फ हुनु पर्छ। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँबाट पनि हामीले हेर्न सक्छौँ, यदि डी बराबर 0 भयो यसको अर्थ बल चाहिँ मानौ 10 न्युटन लागेको छ। तर अघि मैले भनेको जस्तो कुनै एउटा व्यक्तिले 10 न्युटनको बल लगाएर माथि टोकरीमा अथवा माथि एउटा आफ्नो टाउकोमाथि एउटा सामान बोकिरहेको छ। फोर्स चाहिँ 10 न्युटनको छ तर यसले दूरी चाहिँ पार गरेको छैन, 0 मिटर भयो। यो अवस्थामा पनि हामीले गणितीय हिसाबले पनि के भन्न सक्ने रहेछौँ त? वर्क लेन्स। यसमा हेर्नुहोस् त, यसको मानहरू राख्दाखेरि 0 नै आउने रहेछ। र यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा यसको एकाइ के हो त? आउनुहोस् अब वर्कको एकाइ के हो भन्ने बारेमा कुरा गरौँ। वर्कको एकाइ अर्थात् युनिट अफ वर्क अघिको सूत्र अनुसार वर्क इज इक्वल टु फोर्स इन्टु डिस्टेन्स हुन आउँछ। फोर्सको एसआई युनिट अर्थात् एसआई एकाइ चाहिँ के हुन्छ? न्युटन हुन्छ। अनि डिस्टेन्सको एसआई एकाइ मिटर हुन्छ। त्यही भएर वर्कको एसआई एकाइ के हुने रहेछ? न्युटन मिटर हुने रहेछ। न्युटन मिटरलाई हामीले समग्रमा भन्दाखेरि जुल भनेर पनि चिन्दछौँ, जसलाई छोटकरीमा जे ले जनाइन्छ। अब यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा, जति धेरै बल लाग्छ त्यति धेरै काम हुन्छ भनेर मैले लेख्न सक्छु। यसको अर्थ के भयो भनेदेखि उदाहरणको रूपमा सानो ढुङ्गालाई कति फोर्स लगाएर
मानौँ यो सानो ढुङ्गालाई 10 न्युटनको फोर्स लगाएर धकेल्न सकिन्छ भनेदेखि ठुलो अर्को ढुङ्गा छ भनेदेखि यो ढुङ्गालाई धकेल्न पक्कै पनि 10 न्युटनभन्दा बेसी फोर्स लाग्छ, मानौँ 50 न्युटन फोर्स लाग्छ। र यो दुईटै अवस्थामा यदि ढुङ्गाहरूले बराबरको दूरी पार गर्छन् भनेदेखि यो सानो ढुङ्गाले नि 5 मिटर र ठुलो ढुङ्गाले नि 5 मिटरको दूरी पार गर्छन् भनेदेखि कुन चाहिँ अवस्थामा वर्क डन बेसी हुन्छ त? पक्कै पनि जानेर फोर्स बेसी लागेको हुन्छ, किनभनेदेखि वर्क भनेको फोर्स इन्टु डिस्टेन्स हो। यो फोर्स चाहिँ 50 न्युटन हुँदाखेरि 250 जुल काम गरिने रहेछ भनेदेखि पहिलो अवस्थामा फोर्स इन्टु डिस्टेन्स गर्दाखेरि जम्मा 50 जुल मात्र काम गरिने रहेछ। हेर्नुहोस् त, यो 50 जुल र 250 मा कुन चाहिँ ठुलो? 250 ठुलो हो नि। त्यही भएर जानेर धेरै फोर्स लगाउनु पर्ने हुन्छ, धेरै बल लगाउनु पर्ने हुन्छ, त्यहाँनिर काम पनि बेसी गरिन्छ। त्यसै गरी वस्तुले जति धेरै दूरी पार गर्छ त्यति नै बढी कार्य भएको हुन्छ भनेर म लेख्न सक्छु यहाँनिर। त्यो भनेको के हो भनेदेखि हेर्नुहोस् त, अघिकै उदाहरण हेरौँ। यहाँनिर 10 न्युटन बल लगाएर यो ढुङ्गालाई पहिलोचोटि 5 मिटरको दूरीसम्म लगियो र फेरि सोही 10 न्युटनको बल लगाएर दोस्रोचोटि अर्को 5 मिटरको दूरी पार गराइयो भनेदेखि सुरुवातको अवस्थालाई ए, दोस्रो अवस्थालाई बी र तेस्रो अवस्थालाई सी मान्ने हो भनेदेखि एदेखि बीसम्म जाँदाखेरि कति काम गरियो भनेर हामीले हेर्ने हो भनेदेखि के हुन्छ त? फोर्स इन्टु डिस्टेन्स गर्नु पर्यो। फोर्स भनेको 10 न्युटन छ अनि डिस्टेन्स भनेको एदेखि बीसम्म जाँदाखेरि जम्मा 5 मिटरको दूरी उक्त वस्तुले उक्त ढुङ्गाले पार गरेको छ भनेदेखि यतिखेर हुने काम भनेको 50 जुल रहेछ। तर हेर्नुहोस् त, एदेखि सीसम्म जहाँ दूरी बेसी रहेको छ, कति छ भन्नुहोस् त? एदेखि सीसम्म जाँदाखेरि दूरीको मान कति हुन्छ? यो 5 मिटर, यो 5 मिटर र यो 5 मिटर गर्दाखेरि 10 मिटर हुन्छ। त्यही भएर यसमा चाहिँ 100 जुल हुने रहेछ। हेर्नुहोस् त, यहाँनिर जति धेरै दूरी वस्तुले पार गरेको हुन्छ त्यति नै धेरै कार्य पनि भएको हुने रहेछ। यो कुरा हामीले प्रश्नसँग यो मानहरूबाट देख्न सक्छौँ। अब हामी वर्कको प्रकार अर्थात् टाइप्स अफ वर्क भनेर पढ्दैछौँ। कार्यको पनि दुईवटा किसिम रहेको हुन्छ। त्यसमध्ये पहिलो प्रकार रहेको छ वर्क डन अगेन्स्ट ग्राभिटी, त्यो भनेको गुरुत्व बल विरुद्धको कार्य। र त्यसै गरी दोस्रो प्रकारको कार्य रहेको छ वर्क डन अगेन्स्ट फ्रिक्सन, त्यो भनेको घर्षण बल विरुद्धको कार्य। आउनुहोस् यो दुईटा प्रकारको बारेमा विस्तृतमा छलफल गरौँ। सुरुमा वर्क डन अगेन्स्ट ग्राभिटीको कुरा गरौँ। तपाईले कुनै एउटा वस्तु भुइँबाट टिपेर यो टेबलमाथि लगेर राख्नुभयो भनेदेखि यतिखेर हामीले उक्त वस्तुमाथि लगाउने फोर्सले कुन चाहिँ फोर्सको विरुद्ध कार्य गरिरहेको हुन्छ, अर्थात् कुन चाहिँ फोर्सको विरुद्ध यो वस्तुलाई माथि उचालिरहेको हुन्छ भन्नुहोस् त? पक्कै पनि यो वस्तुलाई तल तान्ने फोर्स भनेको ग्राभिटी हुन्छ र ग्राभिटीको विरुद्ध हामीले उक्त वस्तुमाथि फोर्स लगाइरहेका हुन्छौँ। त्यही भएर यस्तो अवस्थामा गरिने कार्यलाई हामी वर्क डन अगेन्स्ट ग्राभिटी भन्न सक्छौँ। हामीले लगाउने फोर्सको दिशा पनि माथितिर हुन्छ र वस्तुले पार गरेको दूरी पनि माथितिर नै छ। त्यही भएर यो अवस्थामा हामीले गुरुत्व बल विरुद्ध चाहिँ कार्य गरेको भनेर भन्न सक्छौँ। यसको अर्को उदाहरणको रूपमा हामीले इनारबाट पानी तान्ने गरेका छौँ कि छैनौँ? कतिजनाले इनारबाट पानी तानेको देखेका छौँ कि छैनौँ? त्यो विचार गर्नुहोस्। इनारबाट पानी तान्दाखेरि पानीले भरिएको बाल्टी हामीले यसलाई डोरी लगाएर यसरी माथितिर तानिरहेका हुन्छौँ। यसरी माथि तान्दाखेरि बल माथितिर लाग्छ, तर यो बाल्टीलाई उक्त बाल्टीलाई तलतिर तान्ने फोर्स भनेको ग्राभिटी हुन्छ र यो बल चाहिँ माथितिर यसरी लागिरहेको हुन्छ। त्यही भएर यसमा चाहिँ जुन काम भएको हुन्छ त्यो काम भनेको वर्क डन अगेन्स्ट ग्राभिटी रहेको छ। त्यसै गरी अर्को प्रकारको वर्क भनेको वर्क डन अगेन्स्ट फ्रिक्सन, त्यो भनेको घर्षण विरुद्धको कार्य। कुनै पनि वस्तुलाई हामीले कुनै एउटा सतहमा यसरी घिसार्छौँ भनेदेखि यो वस्तु र यो सतह बीच जुन क्षेत्रफल जोडिएको हुन्छ त्यो क्षेत्रफललाई हामी एरिया अफ कन्ट्याक्ट भन्न सक्छौँ। र यो क्षेत्रफलमा के हुन्छ त? घर्षण बल अर्थात्
फ्रिक्सन लागिरहेको हुन्छ र तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ फ्रिक्सन अर्थात् घर्षणले वस्तुमाथि जुन लगाइएको फोर्स हुन्छ त्यसको ठिक्क उल्टो दिशातर्फ चाहिँ यो घर्षण फर्किएको हुन्छ। यसको अर्थ फोर्स हामीले यो वस्तुमा यसरी फोर्स यो दिशातर्फ लगायौं भनेदेखि यतातिर चाहिँ फ्रिक्सनल फोर्स अर्थात् घर्षण बल लागिरहेको हुन्छ। त्यही भएर यतिखेर गर्ने कार्य भनेको के हुन्छ वर्क डन अगेन्स्ट फ्रिक्सन हुन आउँछ। जस्तै उदाहरणको रूपमा तपाईहरुले कुनै एउटा व्यक्तिले ठेलागाडा यसरी ठेलेको देख्नु भएको छ कि छैन। यो ठेलागाडा व्यक्तिले ठेलेको छ र यसमा चाहिँ सामानहरु राखेको छ भनेदेखि यो व्यक्तिले काम त पक्कै गरिरहेको हुन्छ तर कस्तो किसिमको काम गरिरहेको हुन्छ त वर्क डन अगेन्स्ट फ्रिक्सन अर्थात् घर्षण विरुद्धको काम गरिरहेको हुन्छ। यो व्यक्तिले यो दिशातर्फ फोर्स अर्थात् बल लगाइरहेको हुन्छ भनेदेखि ठ्याक्कै यो चक्काहरुमा चाहिँ यो दिशातर्फ फ्रिक्सन अर्थात् घर्षण लागिरहेको हुन्छ र घर्षणको विरुद्ध उक्त व्यक्तिले बल लगाइरहनु परेको भएर यतिखेर गरिएको कार्यलाई चाहिँ वर्क डन अगेन्स्ट फ्रिक्सन भन्न सकिन्छ। अब हामीले आजको कक्षामा के पढ्यौं भन्ने सन्दर्भमा केही कुरा गरौं। आजको कक्षाको सुरुवातको भागमा हामीले काम भनेको के हो अर्थात् कार्य भनेको के हो र कतिखेर काम गरिन्छ भन्ने सन्दर्भमा कुरा गर्यौं र कार्यको गणितीय परिभाषा F * D हुन्छ भन्ने बारेमा नि कुरा गर्यौं। त्यसैगरी यसको एकाइ भनेको SI एकाइ भनेको जुल हुन्छ भन्ने बारेमा नि कुरा गर्यौं र साथसाथै आजको कक्षाको अन्तिम भागमा गएर वर्कको दुईवटा प्रकार रहेको हुन्छ। एउटा वर्क डन अगेन्स्ट ग्राभिटी र अर्को वर्क डन अगेन्स्ट फ्रिक्सन भन्ने विषयमा कुरा गर्यौं। आजको कक्षा सकिसके पछाडि तपाईहरुले पक्कै पनि थाहा पाइसक्नु भएको होला यो पहिलो चरणमा यो व्यक्तिले टाउकोमा सामान बोकेर उभिरहेको छ भने पनि काम हुँदैन किनभनेदेखि उक्त सामानले कुनै पनि दूरी पार गरेको हुँदैन। तर यो दोस्रो अवस्थामा हेर्नुस् त यो व्यक्तिले यसरी ठेलागाडा ठेलिरहेको छ भनेदेखि यतिखेर चाहिँ पक्कै पनि विज्ञानको भाषाले के भन्छ उक्त व्यक्तिले काम गरिरहेको छ भनेर भन्न मिल्छ। अब म तपाईहरुलाई निम्न प्रश्नहरु गृह कार्यको रूपमा दिदैछु। प्रश्न नम्बर 1 वर्कको परिभाषा दिनुहोस्। प्रश्न नम्बर 2 त्यसैगरी दोस्रो प्रश्न वर्कको SI युनिट के हो। तेस्रो प्रश्न वर्कको गणितीय परिभाषा लेख्नुहोस्। चौथो तथा अन्तिम प्रश्न वर्कको प्रकारहरुको बारेमा छलफल गर्नुहोस्। यी प्रश्नहरुको उत्तर तपाईहरुले गृह कार्यको रूपमा गर्नुहोला। हामी आज कक्षाको अन्तिममा आइपुगेका छौं। जानुभन्दा अगाडि तपाईहरुलाई आवश्यक पर्यो भनेदेखि सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा तपाईहरुले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझावहरु पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।